नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा साधै छ टारो आनु ना पिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो कामो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै नेपाल भन्यो नि केटा स्वर्गको एउटा टुक्रा हो जुन चिज चाहिँ नि विश्वभर छैन नि हो त्यही चिज चाहिँ हाम्रो नेपालमा छ कस्तो साहित्यिक भाषामा भन्नुभएको अलिक प्रष्ट भन्नु न कुरो प्रष्टै छ हेर केटा जस्तै चाहिँ तेरो सर्वोच्च शिखर सगरमाथा भयो गौतम बुद्ध भयो सुन्दर प्राकृतिक दृश्य अनि त्यति मात्रै हो र केटा हाम्रो देश नेपालमा 5,000 धेरै थरीका चाहिँ नि औषधि नै वनस्पतिहरू पाइन्छ जस्तै अब चिराइतो घोरताप्ले है पाँचौँले यासगुम्बा यस्तो औषधि त तेरो कति हो कति अनि तेरो तीमध्ये पनि तेरो चाहिँ नि सबैभन्दा अमूल्य र हाम्रो देश नेपालमा मात्रै पाइने चाहिँ तर यो यार्सागुम्बा भन्ने अनि यार्सागुम्बा के को औषधि हुन्छ यार्सागुम्बा एउटा मात्र रोगको औषधि होइन हेर केटा कति रोगको औषधि हो कति तेरो अनि अर्को कुरा यसको मूल्य कति पर्छ थाहा कति पर्ने रहेछ राम्रो खाले ए ग्रेडवाला यार्सागुम्बालाई 1 किलोकै 15 रुपिस लाखेरि पर्छ हेलो दाई मलाई ए ल एकछिन है त्यहाँ हाल्दै भन्नु एकछिन म आइहाल्छु सानो सल्लाह किन ल्याए भाइ त्यो है तपाईँले त्यो के अरे के गुम्बा अरे यार्सा गुम्बा यार्सा यार्सा गुम्बाको किलोकै 15-20 लाख भन्नुभएको थियो नि साँच्ची हो हेरि भाइ कि मैले गफ यहाँ लाग्छु नि पक्का हो भाइ त्यस्तो त होइन हजुर तर अब त्यत्रविधि पैसा भन्नुभयो त्यही भएर हो कि होइन भने अमूल्य हुन्छ नि त त्यो फेरि जहाँ पाएँ त्यहीँ पाउने पनि होइन हिमालको काखमा मात्रै पाइन्छ भाइ यो हिमालको काखमा मात्रै होइन हिमालको काखमा के पाइने कुरो हुँदैछ बल्छी उहाँसँग कुरा गरिरहेको दारीबा उहाँ चाहिँ नै गीतकार हुनुहुँदो रहेछ अनि मेरो गीतको चाहिँ नै शब्द कस्तो छ भनेर मलाई सुनाइरहनु भएको ए भनेपछि गीतकारज्यू पो पर्नुभयो या तेरि म कहाँको गीत म भनिहाल्छु नि हजुर तपाईँ बोल्नुहुन्छ त उहाँ भन्नुहुन्छ म कहाँको गीतकार त भन्दा चाहिँ नि नेपालको गीतकार भन्नुहुन्छ उहाँ अनि गीतको शब्द के अरे सुनाउन एकपल्ट शब्द उहाँको चाहिँ नि शब्द कस्तो रहेछ भन्दाखेरि हिमालको काखैमा सानो मेरो घर सबैभन्दा माया लाग्छ तिम्रै हो नि भर आहा कति मार्मिक कति मर्म स्पर्शी शब्द कोर्नु भएको हजुरले धेरै राम्रो छ ल अब यो त यहाँ भइगयो मेरो घरमा गएर अर्को गीत रचना गर्नुपर्छ हजुरले ल जाउँ हिँड्नुहोस् मेरो घर हे तिर्ग हजुर कहाँ तपाईँको घरमा जाने तपाईँ यत्रोबाट भारी बोकेर आएको मान्छे अहिले एकछिनपछि पठाइदिउँला हजुर जानुहोस् मेरो फेरि अर्को गीतको पनि काम छ क्या गीतकारज्यूलाई मेरो घरमा लैजाउँ ल अर्को गीत रचना गरौँ भनेको ल भइहाल्यो तेरो गीतकारलाई तँ राख हुन्छ दारीबा हुन्छ हस् अर्को गीतको काम छ नि त हाम्रो होइन भाइ डुकुडाल त सबै कुरो ढाँट्नु हुन्छ किन ढाँट्नु हुन्छ कुरो अर्कै छ क्या हजुर हाम्रो दारीबा हो होइन
मलाई चाहिँ नि एउटा कुरा भन्यो भने उहाँले सबै एकदमै टेन्सन दिइरहनु हुन्छ के त्यही भएर चाहिँ नि नभनेको ए त्यस्तो फटा छैन है ती बुढा पुरै नगर्नुहोस् कुरो त सुन्ने हुँदैन कुरो बिगारेर धुरुक्कै पार्छन् त्यसो भए त ठिकै गर्नु न भनेर त्यही त अनि भनेपछि त्यो यार्सा गुम्बाको किलोको 15-20 लाख होइन त अहिले भने त अनि पाउने हिमालको काखमा काखमै पनि हिमालको काख भनेपछि चाहिँ नि हाम्रो नजिक चाहिँ नि माछा पुस्ने हिमाल त्यतै जाउँ कि क्या हजुर हुन्छ हुन्छ भाइ त्यहीँ जाँदा हुन्छ यार्सा गुम्बा तर अब जाँदाखेरि चाहिँ तिमीले अलिक ध्यान दियो भाइ हाइसाई पनि लाग्नु छोड्छ माथि हिमाल होइन ज्यानको ख्याल गरेर जानु हस् हस् धन्यवाद हजुर हस् ल जानकारीको लागि एकछिन समय लिएँ सरी है हजुर ल ल भाइ होइन ल बाजे अब कहाँ झिङ्गे माछा मारेर हुन्छ जिन्दै भन्छ झिङ्गे माछा मारेर अब त यार्सा गुम्बा टिप्नुपर्छ राम अब चाहिँ नि 1 किलो मात्रै यार्सा गुम्बा टिपेर बेच्यो भने त जिन्दै त कहाँबाट कहाँ पुग्छ त गाठे हेलो प्रगति नै भन्नु पऱ्यो एउटा पोखरामा एउटा धरानमा हान्ने हो अब काठमाडौँको चाहिँ मुटुमै एउटा 5 करोडको घर हेर्दैछु ल त ल ओ हो दिदी नमस्ते बसौ न ओहो भाइ के हो घर त गजबको किन्नु भएको छ त किन्यो दिदी किन्यो अनि दाम चाहिँ कति पऱ्यो कुन्ने दाम धेरै परेको छ नि दिदी 1 करोड 20 लाख मात्रै हो यति मात्रै होइन माथि हिँड्नुहोस् न माथिबाट कस्तो सिन देखिन्छ हिँड्नुहोस् त माथि हिँड्नुहोस् न काठमाडौँमा एउटा 5 करोडको हान्दैछु हिँड्नुहोस् हजुर हिँड्नु न पुरा पाउन्ने मान्छे अब छ नि दिदी मैले छ नि काठमाडौँमा के हो सपना त ठुलै देखियो त गाँचे कुरा गर्नुपर्छ केटा लडेर बसेर हुने थैया धन्दै डाँडो भाचेन ल अब यहाँ एउटा त्रिपाल पनि भयो यसमा भट्ट मकै भट्ट नुन भइहाल्यो पिरो भइहाल्यो खुर्सानी चर्याप्प ल केटा झोला त गऱ्यो नि भयो त यो चाहिँ नि चिसोमा यसो चाहिँ नि सुत्न हुन्छ अब केटा एउटा डोरीले बाँधेर ट्याक्क पारेर बोकेर हिँड्नुपर्छ डोरी कहाँ छ अब केटा ढिलो नगरिकन यार्सा गुम्बाको खोजीमा माछा पुस्नेको फेदीतिर लाग ट्याक्क दिदी मामा गरेको गइहाल्यो नत्र भने दुईजनाले खोज्दा अलि धेरै पाइन्थ्यो होला निकाल्न त निकाल के ल्याएको छस् खाजा यहाँ परिनु न मकै छ क्या मकै भटमास बिजास ए निसारो त भटमास मकै ल मही पनि ल्याउनु पाबा कायदा हुन्छ अनि सुन्नु नि मार्छ
अघि नै गाडीमा भेट्दा त मैले कहाँसम्म हो हजुरहरू भन्दा त अनि पोखरासम्म भन्नुहुन्छ त मेरो पुछार भएर आउनु भयो त्यति ल हेर बल्छी बाबु पनि अनि आफ्नै तलहरूको छिमेकी भेटाएपछि सँगसँगै जाने किन छोड्ने होइन बुढो त्यही त अनि मर नसके अरू हेर न होइन यिनीहरूले मलाई छोड्दैनन् कि क्या हो अनि मार्छ्याप अब मार्छ्यापहरू सँगसँगै जाने सँगसँगै गर्ने भन्नुहुन्छ तर सँगै जान त हुन्थ्यो कि हजुरहरू जाने कता हो कहाँ जान कता जानु हामी माछ जान लाने आफ्नै छिमेकी भेटेपछि छुटिन मन त थिएन तर अब तल जाने हामी माथि जान्छौँ होइन अब भेट भएछ भने सँगै फर्किनु पर्ला गाउँबाट बल्ल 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 अनेक आइडिया लगाएर त्यो मास्टरको बुढाबुढीबाट छुटकारा पाइयो पछि लाले गर्छु पुछार बनायो भने गर्छ शिशु पाइन्छ कि यहाँ अब आफ्नै सुरले गएर हुँदैन कुन चाहिँ बाटो जाने हो यही साउजीलाई सोध्नु पर्ला साउजी छिट ल्याउनु न हौ गर्मी भइसक्यो त्यत्तिकै आँट हरेर भयो अलि शीतल भयो अनि सुन्नु न साउजी हजुर त्यो माथि माछा पुछ्रेको फेरि जाने बाटो कता होला यही बाटो हजुर होइन जो पनि आउँछन् माछा पुछ्रेको फेरितिर जाने बाटो सोध्छन् आखिर के छ त्यहाँ होइन अरू को आइरहेछन् र हजुर त्यता जाने भनेर सोध्नलाई खै म चिन्दैन भित्र छन् चिसो खाँदैछन् गएर हेर्नु न आफै अनि के अब त तलतिर जान्छु भन्थ्यो त माथितिर पो आइज त फेरि त न ढाँटी भन्दा त खास हिँडेको कहाँ हो म किन भन् चाहियो तिमीहरू भन तिमीहरू भन म त भन्दिनँ यसो गरौँ यसो भए हामी तिमीहरू भन्दा नि पहिला तेरो अक्षर भन् कहाँ जान लाग्यो हो होइन त्यसपछि हाम्रो हामी पनि पहिलो अक्षर भन्छ यो भनेपछि पहिलो अक्षर भन्ने मेरो चाहिँ नि पहिलो अक्षर या हो हाम्रो पनि पहिलो अक्षर या नै हो अनि तेरो दोस्रो अक्षर के हो त दोस्रो अक्षर मेरो सा अनि तपाईँहरूको दोहोरो अक्षर चाहिँ के हो हाम्रो पनि सा त्यसपछि सा मलाई थाहा भयो तपाईँहरू यार्सा गुम्बा टिप्न हिँडेको हामीलाई पनि थाहा भयो त पनि यार्सा गुम्बा टिप्न हिँडेको मार्छ तपाईँसँग मसँग चाहिँ लु मार्छ अब गन्तव्य बाटो सबै त एउटै पर्यो अब जानुपर्छ तर एकछिन बल्छी हामीलाई त यो कुरा थाहा भइहाल्यो अब कसैले थाहा दिनुहुन्न कति हुनुपर्छ है फेरि होइन बुढो कसैले कहाँ जानला भनेर फोन गरेर सोध्यो भने हामी त तीर्थ हिँड्यो भन्नुपर्छ फोन पनि गाउँतिरबाट कोहीले गर्दा नलाग्ने बनाउनु ल कस्तो यासा गुम्बा भने अलि मान्छे सुन्दैन अरूले त्यही पनि दुई पाइले हिँड्न पाएन के ज्यान हेर न ज्यान कत्रो छ अनि के यासा गुम्बा हेरेर नबोलै भन्छु बाबु कुरा होइन क्या अब यसरी ठुल्ठुलो स्वरमा बोल्दाखेरि अर्को मान्छेले फ्याट सुनेर चाहिँ नि अर्को थपियो भने भाग गर्दैन अनि बान्नु पऱ्यो नि त्यसलाई त्यो चुप्प
खोले सोध्यो भने कहाँ लाउने के भन्ने माछा ओइ भनेन मैले तीर्थ हिँड्या तीर्थ तीर्थ है तीर्थ तीर्थ हिँड्या तीर्थ शमशेरी काकी पनि यहाँ म मात्र हैन इनेर पनि छ हामी पनि छौँ नि यता जता फर्के नि के भयो त तिमीहरूलाई के हो बल्छी सारा गाउँले हामी हुँदा पहिले आइसकेछ नि त त्यही त भने अब के चाहिँ गर्ने होला के गर्ने गर्ने म पनि एकदमै दोधारमा परिरहेको छु दारी बाबु नि यही हजुर हो त मार्छ अनि हजुर पनि झोला सोला म्याट स्याट बोकेर सपरिवारै टाढैको यात्रामा ए राम गाउँले सबै पो उल्टिएर आएछन् त अब के चाहिँ गर्ने होला त म चाहिँ दसैँलाई सुँगुर खोज्दै हिँडेँ ए होइन होइन बाह्र पाठ खोज्दै हिँडेँ म चाहिँ गोरु खोज्दै हिँडेको दारीमा गोरु खोज्ने गोरु ए गोरु खोज्ने मान्छे यहाँ पो रहेछन् त नमस्कार हजुर नमस्कार नमस्कार तपाईँ गोरुको खोज्न आउनुभएको गोरु खोज्न आएको हजुर तर कहीँ पाइएन क्या यत्ति चिन्ता नलिनुहोस् न गोरु त मगा छ लाउनुहोस् म मिलाएर दिन्छु मार्साप कुरो के हो खै के हो बल्छी मैले नि बुझ्न सकेको छैन ए बल्छी म केही गरेर बसिरह उहाँ कहाँ गोरु छ अरे उहाँले मिलाएर दिनुहुन्छ अरे जान त जा गोरु म पनि गइदिउँला लु ए तेरिका दारी बा अब जान त हुन्थ्यो क्या होइन मार्छ त्यही त फेरि मलाई चाहिएको गोरु झालेमाले हो तपाईँ कहाँ कस्तो छ ठ्याक्कै कुरो मिल्यो त हजुर हजुरले खोजे जस्तै झालेमाले गोरु छ होइन के हो पारा यो यस्तो अब यो बिच बाटोमा कसको कसको घरमा यतिकै बसिराख्ने हो कि चढ्ने हो हिमाल चढ्न त चढ्ने हो का चम्छुरी अब अलिकति जाने बुझेका बाटो थाहा भएका मान्छे कता गयो कता न दारीबा छन् न मास्टर छन् न बल्छी छन् त्यो त हो तर त राजु मास्टर र बल्छीलाई चाहिँ बाटो कहाँ थाहा होला र त्यसो होइन सरस्वती यताउता पर्यो भने राजु मास्टर र बल्छी ध्रुवेले चाहिँ केही न केही आइडिया चाहिँ लाउँछन् है त्यो त ठिकै हो का कि हामीले दुईजना बाँडेर खोज्छ नि हो है गाउँ छोडेर गइसक्यो होला के भेटेला र त्यही पनि जाने भए जाउँ त चम्सरी काखेर म यता जान्छु तपाईँहरू उता जाने ठिकै छ त ल हामी यता जान्छौँ ल ल त्यही गरौँ त बा के भयो यो सामान हामी यहाँ छोडेर जाँदैछौँ जतन साथ हेरिदिनु पऱ्यो हजुरले होस् हामी एकैछिन आउँछौँ है होस् ल जा भाइ आमा नमस्ते नमस्ते बाबु नानीहरूलाई के भयो ए आमा हजुर तपाईँले यो गाउँमा यो मान्छेलाई देख्नु भएको छ देखेको छैन नानी देखेको छैन है धन्न भाग्न जाने र बच्चु त्यही त भने धन्नै मरिएको आफू त 75 किलोको मान्छे मुटु र फोक्सो त झन्नै गरेर बाहिर निस्केको होइन कुकुर पनि कत्रो मानको हो के झन्नै मारेन घेरा बाजे भोटे कुकुर हो त त्यत्रो नहोस् ए हजुर अनि के हो त मुठीभरिको साङ्गाले बाँधेर राखेको कुकुर घोक्दाखेरि पनि भुइँचाले आएर कुले लुम्ठोकेर भाग्नु हो त साङ्गाले बाँधेको थियो अनि के त
बाहर चाहिँ कुद्दो रहेछ तपाईको गोरु त मार्छ हैन कस्तो जहाँ फस्यो फस्यो भन्ने शब्द चाहिँ उच्चारण नगर त बाबै तैले जस्तो भने त्यस्तै गोरु भेटिएछ छु ढाले माले पनि छ कालो गोरु पनि छ अनि किन फस्यो भन्छ चाहिँ त्यसो भनेर हुन्छ अब चाहिँ यो गोरुको चाहिँ नि एउटाको सिङ काटेर छ अर्कोको सिङ कुप्रे परेर जाने मार्छ त्यही त मलाई जाउँ होला गोरु अहिले त सिङले जोत्ने हो र पहिले त्यो जोतेर टेस्ट गरेर हेर्नुस् न त्यो मेरो आफ्नै बारी छ यो टेस्ट गर्नै पर्थेन होला नजोते नि हुन्थ्यो होइन जोत्नुपर्छ जोत्नुपर्छ जोतेर टेस्ट गरेर लानुपर्छ हजुर भोलि के हो जो राम्रो जोतेर भन्नुभयो भने हेर न मेलो लाग्छ नि बल्छी बाउ के छ त गोरुको अवस्था मेरो गोरुको त ठिकै छ अलि चाहिँ मोरला आत्तो थाकेर यत्तिकै नारुनु बल्छी बाबु भरे गाउँमा लगिसकेपछि दायाँ घुम भन्दा बायाँ घुम्जेला बायाँ घुम भन्दा दायाँ घुम्जेला थाकेर केही हुँदैन राम्रोसँग जोत्नुहोस् अहिले फेरि घर घर गोरु राम्रो परेन भनेर हामीलाई भन्न पाइन्न नि फेरि यो जोत्नै पर्थेन कि हजुर मैले हेरेर टेस्ट पाइसकेको थिएँ कहाँ त्यसरी हुन्छ त्यही त जोत्न जोत भने भरि तेरो बेहुराको गोरु परेछ भने त गाउँले सबैलाई दुःख भइहाल्छ अब म त एर्सा गुम्बा टिप्न जान्न एर्सा टिप्न जान्न के भन्छ यो हामी कहाँ एर्सा खुवाउँदै हिँड्यो हो त बल्छी हामी कहाँ हिँड्यो अरे बुढी हामी त दसैँलाई बोका खोज्दै अनि अनि बोका खोज्दै हिँड्यो हो नि कहाँ आई बुढी है है चुप लाग्यो हावाहरू तिमीहरू कहाँ हिँड्यो भन्ने कुरो मैले बिहानै थाहा पाइसकेको थिएँ त्यही त अनि भनेपछि त्यो यासा गुम्बाको किलोको 15-20 लाख होइन त अनि पाउने हिमालको काखमा काखमै हिमालको काख भनेपछि चाहिँ नि हाम्रो नजिक चाहिँ नि माछा पुछ्ने हिमाल त्यतै जाउँ कि क्या हो हजुर हुन्छ हुन्छ भाइ त्यहीँ जाँदा हुन्छ यासा गुम्बा तर अब जाँदाखेरि चाहिँ तिमीले अलिक ध्यान दियो भाइ हाइसाई पनि लाग्नु थोड्छ माथि हिमाल होइन ज्यानको ख्याल गरेर जानु थाहा पा होइन तिमीहरूले कहिलेसम्म ढाड्छौ भनेर कुरेर बसेको थिएँ आखिर बल्छी मोराले आफै कुरो फुत्काएर जोतिन पनि पर्यो अब तिमीहरू मात्र होइन यी पोका पुन्त्र बोकेर आएको छु म पनि सँगै हिमालको काखमा यार्छ गुम्बा चिप्न जाने हो ल छोरी पनि खाजा लिएर आइसकेछ ए खाजा पनि ल्याइसक्नु भयो एउटा कुरो हजुर यिनीहरू गोरु किन्न आएको होइन है हजुर यिनीहरू त यार्सा गुम्बा टिप्न आएको फेरि गोरु बेच्न पाइने भयो भनेर मख पर्नु होला नि म किन मख पर्नु हजुर मख परेको छैन मलाई पनि कहाँ गोरु बेच्न पर्यो र वर्षौँ दिनदेखि यो बाँझो जोत्न पाएको थिइनँ हलिजै नपाएर यही गोरु बेच्ने न्युमा यो जोत्न लगाएर यो बाँझो फरौँ भनेर मात्रै लाग्यो ल छोरी अब यो हलो जोत्ने मान्छे पनि गोरु किन्न आएर हिँड्छ पोल सबै खोलिएको अब हामीले खाजा ल्याएको डाली पनि खोल्दै ल्याऊ लु हाले पो जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै